स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा साथीहरु यदि तपाईहरु पनि नयाँ लगानीकर्ता हुनुहुन्छ र शेयर मार्केटमा कसरी इन्भेस्टमेन्ट गर्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो कृपया अन्तिमसम्म हेर्दिनु होला यस भिडियोमा 250 देखि 300 रुपैयाँ प्रति किताब पर्ने कमर्सियल बैंकहरुका बारेमा बताउन गइरहेको छु पहिलो नम्बरमा रहेको छ मेगा बैंक लिमिटेड यसको मार्केट प्राइस अहिले 269 रुपैयाँको आसपासमा कारोबार भइरहेको छ भने कुनै बेला यसको मार्केट प्राइस 405 रुपैयाँसम्म पनि पुगेको थियो अहिले यसको मार्केट प्राइस 52 विक्स लो 251 रुपैयाँको नजिकमा रहेको छ र यसमा अहिले इन्भेस्टमेन्ट गर्नको लागि राम्रो मौका पनि हुन सक्छ यसको ईपीएस 17.37 रहेको छ जुन एकदम राम्रो हो अर्थात यसको एउटा शेयरले पछिल्लो साल 17.37 रुपैयाँ कमाएको थियो त्यसै गरी यसको पी रेसियो 15.49 रहेको छ अर्थात् 1 रुपैयाँ कमाउनको लागि लगानीकर्ताहरूले यस ब्याङ्कमा 15.49 रुपैयाँ लगानी गर्नुपर्नेछ यस ब्याङ्कले पछिल्लो साल 10% बोनस सेयर र 2.07% क्यास डिभिडेन्ड दिएको थियो यसले 72-73 सालमा 10 किता बराबर 6.5 किता राइट सेयर पनि दिएको थियो त्यसै गरी साथीहरू वाच लिस्टमा सेकेन्ड नम्बरमा रहेको छ सिभिल ब्याङ्क लिमिटेड यसको मार्केट प्राइस अहिले 238 रुपियाँको आसपासमा कारोबार भइरहेको छ भने यसको 52 विक्स हाई हेर्ने हो भने 316 रुपियाँसम्म पनि पुगेको थियो यसको इपिएस हेर्ने हो भने 11.11 रुपियाँ रहेको छ भने पी रेसियो 21.42 रुपियाँ रहेको छ भने यसले पनि 72-73 सालमा 10:4 रेसियोमा राइट सेयर दिएको थियो त्यसै गरी साथीहरू अर्को वाच लिस्टमा रहेको छ सनराइज ब्याङ्क लिमिटेड अहिले यसको मार्केट प्राइस 263 रुपियाँको आसपासमा कारोबार भइरहेको छ भने यसको 52 विक्स हाई हेर्ने हो भने 418 रुपियाँसम्म पनि पुगेको थियो यस ब्याङ्कको इपिएस हेर्ने हो भने 14.74 रुपियाँ रहेको छ भने पी रेसियो 17.84 रुपियाँ रहेको छ त्यसै गरी साथीहरू अर्को वाच लिस्टमा रहेको छ लक्ष्मी ब्याङ्क लिमिटेड यसको मार्केट प्राइस 269 रुपियाँको आसपासमा कारोबार भइरहेको छ भने यसको 52 विक्स हाई हेर्ने हो भने 447 रुपियाँ पनि पुगेको थियो भने यसको अहिले मूल्य हेर्ने हो भने 269 रुपियाँ मात्र रहेको छ जुन 120 दिनको एभरेज प्राइस 300 रुपियाँ भन्दा पनि कम हो यसको इपिएस 14.15 रुपियाँ रहेको छ भने पी रेसियो 19.02 रुपियाँ रहेको छ त्यसै गरी साथीहरू अर्को वाच लिस्टमा रहेको छ सिभिल ब्याङ्क लिमिटेड यसको मार्केट प्राइस हेर्ने हो भने 238 रुपियाँको आसपासमा कारोबार भइरहेको छ भने यसको 52 विक्स हाई हेर्ने हो भने 316 रुपियाँसम्म पनि पुगेको थियो यसको सेयरको मूल्य पनि अहिले 120 रुपियाँको एभरेज प्राइस 251 रुपियाँभन्दा पनि झरेको छ त्यसै गरी यसको इपिएस हेर्ने हो भने 11.11 रुपियाँ रहेको छ भने पी रेसियो 21.42 रुपियाँ रहेको छ त्यसै गरी अर्को वाच लिस्टमा रहेको छ सेन्चुरी ब्याङ्क लिमिटेड सिबिएल यसको अहिले मार्केट प्राइस हेर्ने हो भने 332 रुपियाँको आसपासमा कारोबार भइरहेको छ जुन कि यसको एभरेज 120 दिनको प्राइस 240 रुपियाँभन्दा पनि कम हो त्यसै गरी 300 रुपियाँभन्दा मुनि अहिले वाच लिस्टमा रहेको अर्को ब्याङ्क रहेको छ ब्याङ्क अफ काठमाडौँ लिमिटेड यसको पनि मार्केट प्राइस 120 दिनको एभरेज प्राइस 297 रुपियाँभन्दा पनि कम रहेको छ साथीहरू कमर्सियल ब्याङ्कहरूमा इन्भेस्टमेन्ट गर्दा अलिकति स्टडी गरेर रिसर्च गरेर बल्ल इन्भेस्टमेन्ट गर्नुहोला ब्याङ्कहरूमा इन्भेस्टमेन्ट गर्दा अलिकति बढी कितामा इन्भेस्टमेन्ट गर्नुपर्ने हुनेछ साथीहरू कम्तीमा 50 किता 100 किता गऱ्यो भने र प्रति किता 30-40 रुपियाँ नाफा भएर बेच्दा एउटा राम्रो प्रफिट बुक गर्न सकिन्छ यो थियो साथीहरू वाच लिस्टमा रहेका कमर्सियल ब्याङ्क जसको मूल्य 250-300 रुपियाँ मुनि रहेको छ यो थियो साथीहरू जानकारीमूलक भिडियो यदि तपाईँहरूको पनि केही जिज्ञासा छ भने कृपया कमेन्ट गर्नुहोला साथै यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र अन्त्यमा यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला